अस्ट्रेलिया फरेस्ट प्रोजेक्ट त्यागेर होइन मेरो कोटामा जाने अहिले सचिव भाषण बनको तर ऊ भन्दा म सन्तुष्ट छु। उनले के गरे मलाई थाहा छैन, तर मैले राम्रै गरेँ कि पुलिससँग, बुझ्नु भयो नि होइन, बुझ्नु। त्यसले गर्दाखेरि सबैको पर्मिसन, तपाईँको गरा यो कस्तो जग्गा हो, यो त लप्टन साहबको घर घडेरी अरे यार, त्यो प्लटिङवालाले नै अब यो लप्टन साहबले यहाँ किन्नु भएको छ, इन्सर साहबको यो भनेपछि 10 लाख आना बेचेको अब 12 भयो, अहिले 12 भिआइपीहरू पख्दैछ नि। यो लप्टन पछि चाहिँ चिप हुन्छ, यो इन्सर भोलि चाहिँ आइजी हुन्छ, यो यस्तो हजुर, यता भिआइपी बस्ती भइसक्यो भनेर भन्छ भने चार्मिङ छ त्यसमा। तपाईँ अस्ट्रेलिया गएर त नि अथवा अमेरिका गएर के गर्नुहुन्छ? हामीले त हेरेर डक्टर साहबले पनि कति देश अस्ति भर्खर पनि कुन देश हुनु त्यहाँ विदेशमा, तपाईँको विदेशमा गएर गर्ने भनेको के छ? जाने बित्तिकै डेरा डन्डाको कुरा छ, डेरा डन्डा लिनु पऱ्यो, त्यसपछि आएर स्टोभ बाल्नु पऱ्यो, त्यसपछि आएर त्यहाँ चाउचाउ पकाएर खान पाइँदैन, लगेर चाउचाउ 10-15 दिनमा सकिहाल्छ बाक्सामा भएको, त्यसपछि चाउचाउ खोज्नु जाने त्यो केही पर्दैन। तपाईँ लकडाउन हुनुभयो भने तपाईँ नेपाल कन्टिजेन्ट लेफ्टिनेन्ट फलाउनु भनेर कार्ड लिएर तपाईँको एयरपोर्ट अगाडि चाहिँ गाडी लिएर बस्यो, त्यसरी प्लेट लिएर लेफ्टिनेन्ट अब के नाम छ, के नाम हो, लेफ्टिनेन्ट कविता थापा नेपाल कन्टिजेन्ट एक्लेर बसिरहेको तपाईँले कार लिन्छ, कारमा सिट हालेर तपाईँ कहाँ पुऱ्याउनु, तपाईँको होटेल बुकदेखि लिएर सबै लाएर सबै रेडी हुन्छ होइन। अब इन्सपेक्टर हुनुहुन्छ भने इन्सपेक्टर फलाउनु, नेपाल कन्टिजेन्ट भनेर गाडीले लाने, होटेल बुकदेखि लिएर सारा त्यहाँ युएनले बियर गरिदिनेदेखि लिएर अनि तपाईँले चाहिँ तलब कति खानुहुन्छ भन्दाखेरि अहिले साधारणतया 216 डलर छ, 216 इन्टु कति गर्नुहोस् त, 216 इन्टु 30 गर्नु अथवा 365 गर्नु कति हुन्छ तपाईँको, त हो 216 इन्टु अब आज कति छ, 130 इन्टु 365 कति भयो, कति भयो भन्नु न, 1 करोड बढी भयो। त्यो मैले 2 वर्ष ल्याएँ, त्यहाँ त मैले 2 वर्ष ल्याएँ, 3 वर्षसम्म जान पाइन्थ्यो, एकचोटि म जान पाइनँ मेरो मम्मीको कारणले, बिरामी भएको कारणले 3 वर्षसम्म पुलिस जान पाइन्छ, सशस्त्रमा जति गए पनि पाइन्छ, आर्मीमा पनि 2-3 वर्ष पाइन्छ यदि तपाईँ लप्टन हुनुभयो भने। भनेपछि यसमा ट्याक्स लाग्दैन, गभर्मेन्टले यसलाई ट्याक्स फ्री भनेर भनेको छ र युएनले चिठी ल्याइदिन्छ, यति कमायो यसको ट्याक्स लाग्दैन भन्दैन तपाईँलाई। भोलि चाहिँ अब अख्तियार फख्तियार सम्पत्ति शुद्धिकरण नो बडी विल क्याच, अनि यसको छुट्टै किसिमको चाहिँ यो सेवा हो, छुट्टै किसिमको क्यारियर हो, यो कुरा धेरै मान्छेहरूलाई थाहा छैन, त्यही भएर अमेरिका